थैंक यू सो मच सुधा दिदी. सँगै पढेको, सँगै हुर्केको, सँगै खेलेको, एउटै चाउचाउ पारेर खाएको, टालोको फल दल बनाएर ऊ जब एयरपोर्टमा गएर उसको लास्ट बुझेको हातले हस्ताक्षर गर्छ नि, आफ्नै हातले विदाई गरेको कुनै दिदीको अथवा फुपूको श्रीमानको लास जब एयरपोर्टमा बुझिन्छ, हस्ताक्षर गरिन्छ, तपाईँलाई कस्तो फिल हुन्छ होला? तपाईँलाई त्यो फुपूको सिउँदो सम्झेर, त्यो दिदीको सिउँदो सम्झेर कस्तो फिल हुन्छ होला? तर के तपाईँले त्यो फिल गर्नुभएको छ? मैले गरेको छु. त्योभन्दा पनि अझ बढी पीडा इन्सुरेन्स सकिन श्रम गरेको, श्रम गरेको डेट सकिन 3 दिन बाँकी रहेछ. मेरो एउटा साथीको केस, साथीभन्दा मेरो आफन्त लालबहादुर विक भन्ने मृत्यु भयो मलेसियामा. श्रम सकिन उहाँको 3 दिन बाँकी रहेछ. इन्सुरेन्समा जानुपर्ने अनि इन्सुरेन्समा गएको, 3 दिन बाँकी छ. अब यो 3 दिनभित्र तपाईँ आउनुभयो भने पैसा पाउनुहुन्छ, नभए पाउनुहुन्न. श्रीमान स्वर्गमा तर्ला कि नतर्ला भनेर पिर गरेर क्रिया बसेको फुपूलाई इन्सुरेन्सको लागि, पैसाको लागि क्रिया क्षेत्रबाट उठाएर ल्याउँदाखेरिको पीडा कस्तो हुन्छ होला? उसले आफ्नो श्रीमानको लागि 7 दिन क्रिया बस्न नपाउँदाको पीडा कस्तो हुन्छ होला? त्यो पीडा मैले भोगेको छु, मैले देखेको छु. हामी यही समाजमा हुर्क्यौँ, यही समाजमा बाँच्यौँ. लोकगीत त अझ हामी यही समाजबाट सिक्यौँ. लोकगीतलाई अझ पीडाको गीत पहिला पहिला त्यति धेरै लामो इतिहास किताबहरू पायो भने पढ्दै हुन्छ. अग्रजहरूको गीत कहाँबाट सुरु भयो, कसरी सुरु भयो? दुःखमा बढी गीत गाएकी मान्छेले, सुखमा बढी गीत गाएकी, जङ्गलमा बढी गीत गाएकी, सहरमा बढी गीत गाएकी, घरमा बढी गीत गाएकी, पदरीमा बढी गीत गाएकी, परदेश जाँदा बढी गीत गाएकी, परदेशबाट बढी आउँदा गीत आउँदा गीत गाए, छोरीलाई बिदाई गर्दा बढी गीत गाएकी, दुलाईलाई भित्राउँदा बढी गीत गाए. यस्ता नेपाली लोकगीतहरू, नेपाली गीत, नेपाली लोकगीत यी कुराहरूसँग एकदमै टचेबल छ अथवा एकदमै सम्बन्धित छ, मलाई त्यस्तो लाग्छ. म नयाँ पुस्ताको एकदमै काम छ भन्नुभएर मैले यहाँभरिमा नेपाली सङ्गीत क्षेत्रमा क्रियाशीलताको हिसाबले भन्यो भने सबैभन्दा काम छ. तर मलाई पिर छ, मलाई चिन्ता छ नेपाली सङ्गीतको, र मलाई डर पनि छ. मैले चिन्ता मात्रै गरेर, मैले पिर मात्रै गरेर मेरो हुर्किँदै गरेकी छोरीले भात खान पाउली त, मैले उसलाई सुहाउँदो बोर्डिङमा भर्ना गर्न सकौँला त, मेरो सुरुमेतीले माइत जाँदा सुहाउने गरी गर्न लाउन लगाइदिन मैले सकाउँला त, मलाई त्यो फिल पनि छ. त्यो कुरालाई एउटा सेन्सेसन मैले ब्याटलमा लिएको थिएँ, मलाई त्यही फिरले गाँचेको थियो. जब त्यो गीत आयो, मलाई फेरि म एकचोटि गाउँ गएँ, 2-3 दिन बसेँ. मलाई एकदमै पीडा भयो, मलाई प्रश्नहरू आयो, त कहाँबाट आइस, तेरो जग के हो? अनि मैले फेरि आफूले फर्काएर त्यो गीत मैले, यो गीत त्यसैको परिणाम स्वरूप हो. मलाई आज केही पनि भन्नु छैन, के भन्न आएको पनि छैन. मलाई अक्सर मलाई मैले धेरै कुराहरू सेयर गर्ने बिन्दु, विराज दाई, देवेन्द्र बब्लु बोल्ने केही तयारी गरेका छ, सधैँ कार्यक्रममा त निकै तयारी गर्छ भनेदेखि मलाई केही पनि भन्नु छैन. मलाई बस तपाईँहरूलाई धन्यवाद दिनु छ, मलाई तपाईँहरूलाई आभार व्यक्त गर्नु छ. मलाई यो गीत गर्न, गीत बनाउन कति समय लाग्यो, कति मिहिनेत पऱ्यो भन्ने भन्दा पनि मैले फेसबुकमा पनि लेखेको थिएँ, मलाई सबैभन्दा बढी समय चाहिँ यो गीतमा मैले पैसा हालौँ कि नहालौँ, यो गीतमा मैले लगानी गरौँ कि नगरौँ भन्ने पीडा भयो. र त्यो पीडाबाट अलि हल्का छुटकारा पृथ्वी दाई दिनुभयो. म दाईप्रति धेरै धेरै नतमस्तक छु. मलाई त्यो एक्चुली पृथ्वी दाईलाई धेरै हामी लोकदोरी कलाकारका साथीहरूले सजिलो मान्छे, पैसा भएको मान्छे, पैसा दिइहाल्ने मान्छे, दुःख देख्न सक्ने मान्छे मात्रै भनेर चिन्छौँ. तर पृथ्वी थकाली एउटा यस्तो भर्सटाइल व्यक्तित्व हो जसलाई संसारका धेरै कुरा थाहा छ. मान्छेको स्वभाव, मान्छेको नेचर, मान्छेको साइकोलोजी धेरै कुरा थाहा छ. मैले यो 3 वर्षको सङ्गतमा मैले पृथ्वी दाईलाई कुनै पनि व्यक्ति, दाई यो यस्तो मान्छे यस्तो छ, फलानु यस्तो छ, पति दाई यस्तो छ, चन्द्र शर्मा यस्तो छ, भीम सापडा यस्तो छ, सन्दना भण्डारी यस्तो छ, कहिले पनि भनिनँ. उहाँले आफ्नो प्रत्येक भेटमा उल्टै यो मान्छे त यस्तो रहेछ है प्रकाश भनेर सेयर गर्नुहुन्थ्यो. कस्तो बाटो होला यो मान्छे, एक भेटमा मान्छे चिन्ने त्यस्तो लाग्थ्यो. उहाँले गाम्बिसीमा प्रकाश सपुतलाई भेट्नुभयो, आशीर्वाद दिनुभयो, गाम्बिसीको साउलाई प्रस्ताव गर्नुभयो, तैँले 50,000 हाल, मैले 50,000 हाल्छु, यसलाई एउटा एल्बम गरिदिनु भन्नुभयो. यद्यपि मैले केही बहिनीहरूसँग सहकार्य गरेर एल्बम गरिसकेपछि, म पृथ्वी इन्टरटेन्मेन्टमा जन्मेपछि समय भएपछि एउटा भेट याद छ मलाई. रमेश दाई पनि हुनुहुन्थ्यो क्यारे त्यो भेटमा. मलाई अमेरिका जाने प्रस्ताव आएको थियो,
केही रकम खर्च गर्ने तर काम चाहिँ सजिलै हुने स्योर हुने कन्फर्म हुने अनि मैले पृथ्वी दाईसँग सल्लाह गर्नलाई बोलाएको थिएँ। समय प्रश्रम स्थायी पनि त्यहाँ हुनुहुन्थ्यो रमेश मिजी दाई पनि अनि उहाँहरूले चाहिँ नजाऊ भन्नुभयो अनि म गइनँ। त्योभन्दा म जान्छु भनेर डिसिजन गरौँ नगरौँ भने मैले समयले लिन मैले नजाने नै निर्णय गरेँ। त्यसपछिको दिनमा मलाई कहिले पनि म अब विदेश जान्छु अथवा म यस्तो हुन्छु भन्ने खालको अपेक्षा आएको छैन। स्वभावको हिसाबले म अलिक बढी दुःखी छु। स्वभाव सम्भवतः यो नेचर यस्तो हुन्थेन भने यतिको सिर्जनाहरू बन्ने पनि थिएन होला। म धेरै धेरै धन्यवाद दिन चाहन्छु नारायण आर्यजी सरलाई। उहाँले मैले यति लामो चिठी पठाएको थिएँ, वास्तवमा अलिकति औपचारिक पनि छु मान्छे, यति लामो चिठी पठाएको थिएँ, उहाँले त्यो हेर्नु भएन। अनि मैले फोन गरेँ, मेल चेक गर्नुभयो, डाइरेक्ट मेल मात्रै चेक गर्नुभयो। मलाई के थियो भने त्यो चिठी पनि पढ्दै हुन्थ्यो, बल्ल उहाँको मनमा केही पोजिटिभ कुरा आउँछ कि जस्तो लागेको थियो, तर मेल हेर्ने बित्तिकै उहाँको मनमा मप्रतिको त्यो प्रेम भाव आइहाल्यो र उहाँले गीतलाई एक्सेप्ट गर्नुभयो। शान्ति स्थिति परिवारलाई म धन्यवाद दिन चाहन्छु। जुन फिलिङमा उहाँले गाउनुभएको छ, मलाई आज मैले अन्य कलाकार गायिकाहरूलाई त्यस्तो ऊ गरेको होइन, तर यो गीत शान्तिश्री बाहेकहरू कसले गाउँदा ठिक हुन्थ्यो होला भनेर अहिले पनि मेरो दिमागमा त्यस्तो कोही कलाकारहरू आउनुहुन्न। मलाई प्राउड आफैलाई चाहिँ मैले कलाकार छनौटमा पनि मैले एकदम राम्रो गायिकालाई छनौट गरेँ भन्ने लाग्छ। अञ्चल अधिकारीमाथि मैले रिक्स लिएको हो, मैले अध्ययन गरेको थिएँ। वास्तवमा धेरै नेपाली लोकदोरी क्षेत्रका धेरै कलाकारहरूलाई मैले म्युजिक भिडियो पठाउन भनेको थिएँ, जो एकदमै चर्तीमा छन् तिनीहरूलाई, तपाईँहरूको सेन्टिमेन्टल म्युजिक भिडियोहरू पठाउनुहोस् त भनेर। करिबमा मैले 100 बढी म्युजिक भिडियोहरू हेरेको छु यो अवधिमा। त्यसपछि मैले केही चलचित्रका अलिकति थिएटरबाट आएका कलाकारहरूलाई चाहिँ अनुरोध गरेको थिएँ, उहाँहरूको पेमेन्ट एकदमै हाई। रिचा शर्मा लगायतका कलाकारहरू मलाई असाध्यै मनपर्ने, उहाँलाई मैले एफोर्ड गरेको थिएँ, उहाँहरूलाई चाहिँ मैले मतलब एफोर्ड गर्न सकिनँ। अनि मैले काम गराएको हिसाबले र हामीले प्रतिभालाई सँगै गऱ्यौँ पृथ्वी इन्टरटेनमेन्टबाट। त्यसपछि अलि बढी हाम्रो जोडीलाई रुचाइएको जस्तो पनि, काम गर्नलाई पनि कम्फर्टेबल लागेर मैले अङ्गलीलाई एउटा गीत छ सम्भवतः तिमीले गर्नुपर्छ होला भने, अनि मैले उसलाई दाई अडियो पठाइदिनुहोस् भनेपछि मैले उसलाई अडियो पठाइदिएँ। अनि उसले मलाई म्यासेज गर्यो, दाई म यो गीतको लागि ज्यान हाल्छु। अनि त्यसपछि मलाई लाग्यो अब उसलाई गराउन सकिन्छ, उसलाई जे पनि गराउन सकिन्छ, उसलाई पिटेर हुन्छ, गाली गरेर हुन्छ, थपडाएर हुन्छ, गराउन सक्छु मैले, मलाई काम गर्न कम्फर्टेबल चाहिन्छ, उसै पनि म अरूको चित्त दुखाउन नसक्ने मान्छे भनेर अञ्जलीलाई गराएको थिएँ। मलाई लाग्छ यसमा शान्तिजी र अञ्जली जतिको पर्फर्मेन्स सम्भवतः अरू कलाकारहरूलाई सुट गर्थ्यो कि गर्थेन, म आज पनि त्यो कुरा सोच्छु। नारायण दाईलाई चिठी लेख्दाखेरि मैले अर्को एउटा कुरा पनि लेखेको थिएँ, सर यो गीत फुल केटाको गीत होइन, जसरी चलचित्रमा अतिथि कलाकार हुन्छ यसमा पनि अतिथि आवाज हो, म तपाईँको आवाज अनि सारी यो गीतको गरिमा बढाउन चाहन्छु, म तपाईँसँग कुनै न कुनै रूपमा जोडिन चाहन्छु सर भनेर मैले अनन्य विनय गरेर चाहिँ चिठी लेखेको थिएँ। उहाँले त्यो चिठी पढ्नु होइन वास्तवमा, अनि त्यसपछि चिठी नपढ्दै पनि उहाँले त्यो गीतलाई स्वीकार गरिदिनु भयो, उहाँको त्यो हृदयलाई, उहाँको त्यो के भन्ने हो, हामी जस्ता नयाँ कलाकारको प्रोत्साहन दिनुभएकोमा सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति भव्य कार्यक्रम यहाँ भयो, 5-स्टार होटलमा नेपाली लोकगीतको विमोचन भएको यो पहिलोपटक हो, यो हिसाबले पनि एक खालको अब यो कतिको निरन्तरता कतिको सुहायो सुहाएन समीक्षाको अलग विषय होला, तर हामीले यहाँ घुसाउन सक्यौँ त्यो पनि त्यसको क्रेडिट म पृथ्वी थकाललाई दिन चाहन्छु। बद्रीबङ्गिनी राई श्रम मन्त्रीज्यू लगायतका अतिथिज्यूहरूलाई यो कार्यक्रमको सल्लाह सुझाव दिएर निरन्तर रूपमा सहयोग गरिदिनु भयो भगवती दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमलाई सञ्चालन गरेर साथ दिनुहुने आदरणीय शोभा त्रिपाठी दिदीलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। राति 2 बजेर उठेर रुँदा पनि मेरो बुढो त कस्तो खालको हो, मर्दाङ्गीको बारेमा प्रश्न उठ्दो हो बिन्दुलाई कहिलेकाहीँ, कस्तो खालको मान्छे हो केटा केटी जस्तो लाग्दो हो कहिलेकाहीँ, यस्तो मेरो हरेक सासाना पागलपनहरूलाई स्वीकार्ने बिन्दुलाई पनि म धन्यवाद दिन चाहन्छु। र पत्रकार साथीहरू स्पेसली मैले पहिलो भेटघाट चाहिँ डिबी खड्काज्यूसँग गरेको थिएँ लामो समयदेखि, म डिबी खड्काज्यूलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण पत्रकार साथीहरूलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। पृथ्वी दाईको टिम हाम्रो हिमालयन होटलको सञ्चालक दिनेश सर हेमलाल दाईहरू पाल्नु भएको छ, दाईहरूलाई पनि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। शुभ स्वागत मन्तव्यको लागि म सम्झनालाई पनि धन्यवाद र सरी मैले एकदमै अल्मलिरहेको छु। म पशुपति दाई आउनुभयो अनि रामजी खाँड दाई आउनुभयो, रीता दिदी आउनुभयो, दीपक दाई आउनुभयो, सुभाष दाई आउनुभयो, यस्तो एकदम छुट्टै मजा लाग्यो। समन्वय समितिका अध्यक्ष पिएन सापकोटाज्यू, वरिष्ठ उपाध्यक्षज्यू आउनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। वास्तवमा एक हिसाबले सङ्गीतमा प्रतिस्पर्धा हुन्छ, त्यसको भन्दा मेरो चल्दै हुन्थ्यो, त्योभन्दा म हिट भइदिए हुन्थ्यो भन्ने हुन्छ, र नेपाली यो संस्थाले विकास गराएको सम्भवतः मैले पर्सनली बोलाएको भए तपाईँहरू आउनुहुन्थ्यो कि आउनुहुन्थेन
तपाईँहरूको व्यक्तिगत कुरा भयो, तर संस्थागत हिसाबले यो जोड्ने मौका जुन पाएको छ यस कारण पनि म राष्ट्रिय लोक तथा दौलित प्रतिष्ठान नेपालप्रति हार्दिक हार्दिक कृतज्ञ छु। चन्द्र शर्मा दाई, दुर्गा रायमाझी सर, प्रजापति पराजुली दाई आइदिनु भयो, अमर्स दाई आइदिनु भयो, सबै सबैप्रति म हृदयदेखि धेरै धेरै आभारी छु। र बिचमा म पृथ्वी इन्टरटेनमेन्टका सञ्चालक आदरणीय पृथ्वी थकाल दाईलाई एकैछिन अगाडि आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु, र आदरणीय बद्री पङ्गालीज्यूलाई पनि म अगाडि आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यो मेरो टिम जसले गर्दा यो गीत तपाईँहरूले मनैदेखि प्रशंसा गर्नुभएको छ, उहाँहरूलाई म केही माएको चिनो प्रदान गर्न चाहन्छु, माएको चिनो तयार गरिदिनु होला। र प्राविधिक रूपमा साथ दिनुहुनु भएको छ, जसले युट्युब व्यवस्थापन पनि गरिरहनु भएको छ, अत्यन्तै प्रखर टेक्निसियन आदरणीय राजेन्द्र अर्यालजीलाई पनि थ्याङ्क यू सो मच। मन्त्रीज्यू अतिथिज्यूको कार्यक्रमको बारेमा मात्र होइन, यो गीत सङ्गीतको बारेमा अत्यन्तै राम्रो सल्लाह सुझाव संयोजन गरिदिनु हुने मदन खनाल सरप्रति पनि म हृदयदेखि धेरै धेरै आभारी छु। थ्याङ्क यू सो मच सर, थ्याङ्क्स फर कमिङ। र सुरुवातमा अञ्जली अधिकारीज्यू, असाध्यै राम्रो कामको लागि म धेरै धेरै ऋणी छु, तयार गरिदिनु होला। Mm-hmm.